कम्युनिस्ट दल त किसान, मजदुर, गरिब, श्रमिक, स्वरोजगार हैन, अब गरी खाने नि यो वर्गको तपाईँको चाहिँ जे उत्थानका निमित्त मुक्तिका लागि हामी लाग्ने हो। उनीहरू रुँदा हामी रुनुपर्ने हुन्छ, उनीहरू हाँस्दा हामी हाँस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो सरकारले केही पनि गर्न सकेन। त्यस कारणले यो सरकारको औचित्य समाप्त भयो भने भारत लाग्यो, भारतलाई उस्काएर हाम्रै पार्टीभित्रका नेताले मलाई हटाउन लागे भन्ने कुरा उहाँको बहाना भयो कि उहाँले प्रष्ट प्रमाणित गरेर देखाउनु पऱ्यो नि त। फलानाले फलानु समय भन्यो, त्यो भने त उहाँ आफै सरकारको प्रमुख हुनुहुन्छ, भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण गर्नु पऱ्यो, देश निकाला गर्नु पऱ्यो। त्यस कारणले गर्दा के हो भने उहाँले धेरै पटक बहानाबाजी गरिसक्नुभयो। धेरै पटक नेताहरू पार्टीभित्र केही तपाईँको केन्द्रीय सचिवालयका नेताहरूलाई कार्डको रूपमा प्रयोग गरिसक्नुभयो। अब उहाँको बहानाबाजी चल्दैन। प्रधानमन्त्री जस्तो मान्छेले हलाना गऱ्यो भनेर भन्ने कुरा त देशको इज्जत कहाँ रह्यो, देशको मानमर्दन कहाँ रह्यो? उहाँ त तपाईँ अल्झाउनु पर्नु भएको छ। यी सबै प्रकारले अब उहाँको चाहिँ प्रधानमन्त्रीमा बस्ने नैतिक आधार पनि छैन। त्यस कारणले गर्दा उहाँले छिटोभन्दा छिटो बाटो क्लियर गरिदिनुपर्छ। यो जनमत भनेको केपी ओलीको नाममा आएको पनि होइन। यतातिर नक्सा पनि जारी गर्नुहुन्छ, अर्को राष्ट्रवादी तपाईँको चाहिँ सन्धि एमसिसी पनि तपाईँ पारित गर्न खोज्दै हुनुहुन्छ। उहाँ भनेपछि उहाँको कुरै मिलेन नि त। भने एकातिर राष्ट्रवादी भयो जस्तो गर्नुहुन्छ, अर्कोतिर राष्ट्रघाती काम पनि गर्दै हुनुहुन्छ। भनेपछि त उहाँको राष्ट्रवादलाई कस्तो राष्ट्रवाद भन्ने 55 सालमा तपाईँ कालापानी माझ जाँदाखेरि उहाँ केपी ओलीले नै भन्नुभयो, मालेका ठेड्नाहरू गएर खुकुरी नचाउँदैमा देश फर्कदैन भन्ने मान्छे उहाँ नै हो नि त। ओलीको विकल्प छैन भन्ने कुरा फेरि अमार्क्सवादी र अयथार्थवादी कुरा हो, त्यो सत्य होइन। नेकपा एमाले दर्ता गर्न उहाँहरूकै योजनामा लगाएको भन्ने पनि आइरहेछ होइन। त्यस कारणले गर्दा एमसिसी ल्याउन छोड्नुहुन्छ। पार्टीले भन्छ एमसिसी पारित गर्नुहुन्न, उहाँ भन्नुहुन्छ जसरी पारित गर्नुपर्छ। त्यस कारणले गर्दा के भने यो सरकार नै फेरि पनि युरोपियन युनियन र विदेशी विशेष गरी अमेरिकी एजेन्टहरू सहितको तपाईँको चाहिँ सरकार भएको हुनाले अहिलेको अर्थमन्त्री युवराज ज्ञानलाई हामी प्रष्टै भन्न सक्छौँ युरोप र अमेरिकाकै प्लानमा उहाँ अर्थमन्त्री बन्नुभयो। सेकेन्डपल्ट पनि आउनु उहाँको अहिले संसद पद हुनु तर उहाँ अर्थमन्त्रीमा रनिङ गरिरहनु भएको छ। त्यस कारणले गर्दा के भने योजनाबद्ध आइरहेको हुनाले हामीलाई यसलाई चाहिँ अब यसको मुकुण्डो उगारिदिनुपर्छ। किन उहाँ राष्ट्रघाती एमसिसी पारित पनि गर्न खोज्नुहुन्छ, अर्कोतिर नक्सा पारित गरेर राष्ट्रवादी पनि कहले गर्नु सक्नुहुन्छ। उहाँ आफै भन्नुहुन्छ फेरि मलाई यो फलानाले चाहिँ हटाउन खोजे भन्नुहुन्छ, आफै प्रधानमन्त्रीमा हुनुहुन्छ, आफै तपाईँको अध्यादेश लिएर अरू पार्टी पनि फुटाउनु खोज्नुहुन्छ, आफ्नै मान्छे लगाएर सांसद अपहरण गर्नुहुन्छ, सडकमा कोही आयो कि तपाईँको बोल्नै दिनुहुन्छ, लट्ठी चार्ज गरिहाल्नुहुन्छ, भाटे कारबाही गर्नुहुन्छ, तपाईँको हैदियासम्म लगिहाल्छ, हतडी लगाइहाल्नुहुन्छ। अनि कोरोनाले गर्दा सारा लाखौँ मान्छेहरू चाहिँ विभिन्न प्रकारका समस्यामा छन्, उनको बारेमा केही पनि राहत प्याकेज आउँदैन। 10औं खरब रुपियाँ तपाईँ खर्च भयो भन्नुहुन्छ, हिसाब निकाल्नुहुन्छ, थोरै देखाउनुहुन्छ बढी होइन। अनि भ्रष्टाचार गर्नुहुन्छ, भ्रष्टाचारले तपाईँ आफै अत्यार आफै तपाईँको चाहिँ सम्बन्धित निकाय जस्तो गरेर तपाईँको ढाकछोप गर्नुहुन्छ। कुनै पनि तपाईँको यो केपी ओली नेतृत्व भएको काण्डको चाहिँ कोहीमाथि दोषीमाथि कारबाही भयो त छैन नि त। सर यहाँलाई स्वागत छ इन्द्रेणी। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अहिले अब नेकपाको एउटा नेता कार्यकर्ता हुन पनि लज्जित महसुस गर्नु पर्यो भन्ने छ नि आम नेता कार्यकर्ताको बुझाइ छ नि, तपाईँमा त्यस्तो छ कि? अनि यो सरकारको यो 3 वर्षको पिरियडमा जुन सरकारले चाहिँ जुन रफ्तारमा, जुन गतिमा, जुन उद्देश्यले यो 74मा जुन पार्टीको मेनिफेस्टो दुईवटा पार्टी त्यतिर अलग अलग थियो, नेकपा माओवादी केन्द्र र एमाले, त्यो घोषणापत्र अनुसार अगाडि नबढेको हुनाले त्यो तपाईँले भने जस्तै कता कता त्यो लागिरहन्छ। त्यो आम नेपालीलाई लाग्छ, हामीलाई पनि लाग्छ, भित्रैसँग भिजेको छ तपाईँले। त्यो त्यस्तो देखिन्छ। किनभने यो त अब जे उद्देश्यका लागि यो सरकार गठन भएको थियो, जे उद्देश्यका लागि यो नेपाली जनताले 2/3 नजिकको मत दिएका थिए, त्यो प्राप्त नहुँदा त जनता निराश हुँदा हामी पनि निराश हुनु पऱ्यो नि त। जनताभन्दा अलग त हुन सकिँदैन। त्यसो भएर चाहिँ भित्र बाहिर भन्दा पनि यो चाहिँ समग्रमा हामीले जनताको भावनाको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ पोलिटिकल पार्टीहरूले। त्यसमा पनि हामी त कम्युनिस्ट दल त किसान, मजदुर, गरिब, श्रमिक, स्वरोजगार हैन, अब गरी खाने नि यो वर्गको तपाईँको चाहिँ जे उत्थानका निमित्त मुक्तिका लागि हामी लाग्ने हो। उनीहरू रुँदा हामी रुनुपर्ने हुन्छ, उनीहरू हाँस्दा हामी हाँस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो सरकारले केही पनि गर्न सकेन। त्यस कारणले यो सरकारको औचित्य समाप्त भयो भने अनि पार्टी एक हुने बेलादेखि नै जुन किसिमको विवाद थियो पछिल्लो समय त्यो बिस्तारै सतहमा देखिँदै गर्दा अहिले उत्कर्षमा पुगेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब मलाई हटाउनलाई चाहिँ भारत लाग्यो, राजदूत वापस धाउन थाले नेताहरू भनेर भनिरहँदाखेरि स्थायी कमिटीको बैठकमा पनि त्यो प्रष्टसँग देखियो। नि कसरी हेर्नु भएको छ, बुझाइ के छ यहाँ? त्यो उहाँको बहानाबाजी हो होइन।
भारत लाग्यो, भारतलाई उच्काएर हाम्रै पार्टीभित्रका नेताले मलाई हटाउन लागे भन्ने कुरा उहाँको बहाना भयो कि उहाँले त्यो प्रष्ट प्रमाणित गरेर देखाउनु पऱ्यो नि त। फलानाले फलानु समय भन्यो, त्यो भने त उहाँ आफै सरकारको प्रमुख हुनुहुन्छ, यहाँ भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण गर्नु पऱ्यो, देश निकाला गर्नु पऱ्यो। त्यस कारणले गर्दा के हो भने उहाँले धेरै पटक बहानाबाजी गरिसक्नुभयो। धेरै पटक नेताहरू पार्टीभित्रकै तपाईँको केन्द्रीय सचिवालयका नेताहरूलाई कार्डको रूपमा प्रयोग गरिसक्नुभयो। अब उहाँको बहानाबाजी चल्दैन, किनभने यो नेपाली जनताले यस्तो बेलामा एउटा लामो समयपछि ऐतिहासिक ऐतिहासिक नै भन्नुपर्छ यो जनमतलाई त्यसरी बनाएको सरकारले र सरकार नेतृत्व गरेको पार्टीको नेताले अध्यक्षले तपाईँको चाहिँ मन परी बोल्ने, जे पायो त्यो बोल्ने, त्यो त्यसरी चल्दैन हेर्नुहोस्। किनभने यो मर्यादित र कुण्डिक भाषा पनि उहाँको भएन कि एउटा प्रधानमन्त्री जस्तो मान्छेले हलानाले गर्यो भनेर भन्ने कुरा त देशको इज्जत कहाँ रह्यो, देशको मानमर्दन कहाँ रह्यो। ल उहाँ त एउटा व्यक्तिको रूपमा तपाईँको चाहिँ केपी ओली यस्तो उखान टुक्के हो दुनियाँ अर्को भन्छ, तर उहाँ त प्रधानमन्त्री हो नि त, आम नेपाली जनताको एउटा अभिभावक, उहाँ कार्यकारी भूमिकामा हुनुहुन्छ। त्यस कारणले गर्दा के भने उहाँले बोल्ने कुरामा तौलेर बोल्नु पऱ्यो, उहाँले हिँड्ने कुरामा त्यही ढङ्गले हिँड्नु पऱ्यो, खाने कुरामा त्यही ढङ्गले खानु पऱ्यो, बस्ने कुरामा त्यही ढङ्गले खानु पऱ्यो, उहाँको जीवनशैली पनि त्यही प्रकारले हुनु पऱ्यो कि। त्यसो गर्दा सबैले चाहिँ तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री भनेर चाहिँ अपनत्व ग्रहण गर्छन्। अन्यथा के हो भने अहिले पार्टीमा जसरी उहाँ एक्लिनु भएको छ, उहाँ त तपाईँ अल्पाउनु पर्नु भएको छ, यी सबै प्रकारले अब उहाँको चाहिँ प्रधानमन्त्रीमा बस्ने नैतिक आधार पनि छैन। त्यस कारणले गर्दा उहाँले छिटोभन्दा छिटो बाटो क्लियर गरिदिनुपर्छ। यो जनमत भनेको केपी ओलीको नाममा आएको पनि होइन, यो जनमत भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ तपाईँको नाममा आएको, यसमा लाखौँ। तर तपाईँले यसो भन्दा त केपी ओलीकै राष्ट्रवादकै कारणले चाहिँ यो जनमत आएको हो भन्ने छन् नि। होइन, त्यो त्यसमा कुनै तर्क छैन। उहाँले एउटा नाकाबन्दीमा खेलेको भूमिकालाई लिएर चाहिँ मान्छेले चाहिँ तर्क गर्छन्। उहाँ प्रधानमन्त्री हो, आफ्नो देशको रक्षा गर्ने, आफ्ना जनताको तपाईँको रक्षा गर्ने, जनताका आएका समस्या समाधान गर्ने त उहाँ कर्तव्य हो नि त। त्यस कारण त जनताले तपाईँ कर तिरेका छन्। उहाँले कर तिरेर आएको बाट तपाईँको उहाँले तलब खाएपछि त जनताको काम गर्नु पऱ्यो, जनताको सेवक बन्नु पऱ्यो। उहाँ त शासक होइन नि त उहाँ त, किनभने हिजोका राजा रजौटालाई, शासकहरूलाई, निरङ्कुश तन्त्रलाई हामीले हटाएर आएको हो नि त। उहाँ फेरि शासक भनेपछि उहाँ र तपाईँको राजामा के फरक भयो? त्यस कारणले गर्दा के भने त्यो तर्क चाहिँ अन्जायज भन्न मिल्दैन। तर के हो भने त्यही केपी ओलीकी तपाईँको चाहिँ हिजो नाकाबन्दीको लिएको अडानका कारणले गर्दा यत्रो जनमत आयो भन्ने कुरा वाइगात कुरा हो। त्यो उहाँहरूले आफ्नो ढाकछोप गर्ने कुरा हो। त्यस कारणले गर्दा के हो भने अब यो सरकार विभिन्न प्रकारले फेलियर भइसक्यो। अब यो सरकारलाई तपाईँको चाहिँ थपना राखेर देशले दुःख पाउँछ, बर्बादी हुन्छ। अहिले तपाईँको कोरोनाका कारण तपाईँको लाखौँ मान्छेहरू आज कुन अवस्थामा छन्, आज खान पाइरहेका छैनन्, घरबेटीले भाडा मागिरहेको छ, कर तिर्नुपर्ने छ, व्यवसाय चौपट छ, होइन बैङ्कको ऋण तिर्नुपर्ने छ, यसको किस्ता तिर्नुपर्ने छ, दुनियाँ छ नि त। कुनै प्रकारको राहत प्याकेज लिएर ल्याउन सकेन नि त, ल्याउन सकिन्थ्यो नि त। त्यस कारणले गर्दा के हो भने बहानाबाजी होइन। अब उहाँ चाहिँ पार्टीबाट तपाईँको चाहिँ एक्लिसकेपछि, उहाँ अल्पबन्द परिसकेपछि उहाँले बाटो क्लियर गर्नुपर्छ। त्यस कारणले गर्दा के हो भने यो बहानाबाजी गरेर ढाकछोप गरेर चाहिँ जनतालाई गुमराहमा राख्नु हुँदैन। यो तर प्रधानमन्त्रीले भन्नुभएको छ नि लिपुलेक लिम्पियाधुरा कालापानी सहितको भूभागलाई ल्याएरै छाड्ने हो, त्यति बेलासम्म म पदै छोड्दिनँ भनेर। त्यो अडानप्रति उहाँको त्यो स्याल्युट गर्न सकिन्छ, तर उहाँले चाहिँ विगत सम्झाउनु पऱ्यो कि 2052 सालमा के अरे तपाईँको चाहिँ 52 साललाई सम्झाउनु पर्छ। जतिखेर उहाँले महाकाली सन्धि गर्नुभयो माघमा 53मा आएर असोजमा आएर त्यो सन्धि पारित भयो संसदमा के भयो, त्यो महाकाली सन्धि गर्नको लागि सदनबाट पारित गर्नको लागि कतिसम्म के गरियो, संविधान संशोधनका कुराहरू आए, सन्धि ऐनका संशोधनका कुराहरू आए, पार्टी अल्पमत र बहुमतको कुराकानी आयो, त्यहाँ तपाईँको फलोर करसका कुराहरू आयो, हुइम नमान्ने कुराहरू आयो, 54 आएर त पार्टी त फुट्यो नि त। आखिरी महाकाली भनेको चाहिँ लिपुलेक लिम्पियाधुराबाट आउने नदी हो नि त, त्यसको मुहान थियो हो नि त। तर उहाँले चाहिँ के राष्ट्रघाती गर्नुभएको थियो सन्धि त्यतिखेर, जसको मुहानै तपाईँको बारेमा तपाईँको अन्योन भएर चाहिँ उहाँले महाकाली सन्धि गर्नुभयो, त्यो राष्ट्रघात भएको थियो। र अहिले तपाईँको चाहिँ हिजोका राष्ट्रघात गर्नेहरू उहाँ अहिले तपाईँको राष्ट्रवादी हुन्नन् भन्ने कुरा होइन, तर उहाँले हिजोको गल्तीलाई स्वीकार्नु पऱ्यो नि त। स्वीकार्नु भएको छ उहाँले। तपाईँको चाहिँ त्यतिखेर तत्कालीन नेकपा एमालेका वामदेव गौतम लगायत 16 जनालाई नेताहरूलाई कारबाही गर्नुभयो, जबरजस्त पार्टीबाट निकाल्नुभयो उहाँहरूले, होइन। अनि पार्टी विभाजन भयो, संसदीय दल विभाजन भयो भने हिजो गल्ती गरेको आफूले चाहिँ स्वीकार्दै नस्वीकार्ने, आफ्ना तपाईँको चाहिँ जति पनि आफ्ना मान्छेले, आफ्ना गुटका मान्छेले जति पनि जे गरे पनि छुट्ने, अनि अरूले गरेको प्रति तपाईँको टिक्का टिप्पणी गर्ने कुराले उहाँ आफै असक्षम भइरहनु भएको छ, आफै फेलियर भइरहनु भएको छ। त्यस कारणले गर्दा के हो भने उहाँको मनमा उहाँको तपाईँको चाहिँ भावना राष्ट्रवादी होइन, यो देश नै बेचेर खानुपर्छ भन्ने कुरा मैले भन्दिनँ।
तर के हो भने उहाँ चुक्नु भएको छ नि त। फेरि अहिले उहाँले लिनुभयो, अडान लिनुभयो, नेतृत्व गर्नुभयो। अब त्यो पनि मान्छेले विभिन्न ढङ्गले भनिहाल्छन्, सत्ता टिकाउनका लागि, बाहिर देखाउनका लागि, आफू राष्ट्रवादी बन्नको लागि पनि त्यो नक्सा जारी भएको भन्ने कुरा त आइरहेको छ र कता कता त्यतातिर पनि उहाँ चाहिँ अगाडि बढेको देखिन्छ। त्यस कारणले गर्दा के हो भने हामीले के बुझ्नु पर्दछ भने राष्ट्रवाद भनेको के हो, राष्ट्रियता भनेको के हो। यतातिर नक्सा पनि जारी गर्नुहुन्छ, अर्को राष्ट्रवादी तपाईँको चाहिँ सन्धि एमसिसी पनि तपाईँको पारित गर्न खोज्ने हुनुहुन्छ उहाँ। भनेपछि उहाँको कुरै मिलेन नि त। भने एकातिर राष्ट्रवादी भयो जस्तो गर्नुहुन्छ, अर्कोतिर राष्ट्रघाती काम पनि गर्दै हुनुहुन्छ। भनेपछि त उहाँको राष्ट्रवादलाई कस्तो राष्ट्रवाद भन्ने। त्यस कारणले गर्दा के हो भने उहाँले महाकाली सन्धिमा गरेको चाहिँ राष्ट्रकाललाई पहिलो कुरा स्वीकार्नु पर्यो। दोस्रो कुरा के हो भने यो नक्सा जारी भनेको उहाँले नेतृत्व गरे पनि एउटा परिस्थितिले नक्सा जारी गर्ने परिस्थिति निर्माण भए पनि यो त तपाईँ हामी सबैको तपाईँको सङ्घर्षको परिणाम हो। हामीले आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, तपाईँको चाहिँ भारतलाई तपाईँको चाहिँ हाम्रो भूमि छोड भनेर विभिन्न समयमा सङ्घर्ष गऱ्यौँ। म पनि अब यो कालापानी माझको एउटा अभियन्ता हो। हामी 55 सालमा तपाईँको कालापानी माझ जाँदाखेरि उहाँ केपी ओलीले नै भन्नुभएको थियो, मालेका ठेन्नाहरू गएर खुकुरी नचाउँदैमा देश फर्कदैन भन्ने मान्छे उहाँ नै हो नि त। त्यस कारणले गर्दा किन उहाँ आफूले विगतमा के गर्ने त त्यो कुरा त उहाँले चाहिँ तपाईँको चाहिँ स्वीकार्नु पऱ्यो नि त। मैले अनजानले जानले जे जस्तो भने पनि तपाईँको चाहिँ मेरो गल्ती भयो त्यो स्वीकार्नु पऱ्यो। अर्को कुरा उहाँले के भन्नुभएको थियो त, महाकाली सन्धि गर्ने हो भने नेपाललाई हरेक वर्ष 1 खर्ब 20 अर्ब रुपियाँ आउँछ भन्नुभएको थियो। आइरह त अहिले 25 वर्ष भइसक्यो, कति खर्ब हो, कति 25 वर्ष के छ अहिले, त्यो पैसा कहाँ त्यसो भए देखाउनु पऱ्यो नि त। त्यस कारणले गर्दा के हो भने जनतालाई भ्रम सिर्जना गरेर तपाईँको चाहिँ नक्कली राष्ट्रवादको नाममा अब तपाईँको राजनीतिमा टिकिरहन सकिँदैन, त्यो जनताले त पचाउँदैनन्। त्यस कारणले गर्दा केपी ओली हुन् वा जुनसुकै हुन् सबैले पनि तपाईँको राष्ट्रलाई तपाईँको यथार्थ कुरा बताउनु पऱ्यो। भित्र मनमा जे छ त्यो बाहिर कुरा तपाईँको सही ढङ्गले तपाईँ व्यवहारमा लागू गर्नु पऱ्यो भन्ने कुरा नै हो मेरो। अब जसरी केपी शर्मा ओलीको राजीनामा माग भइरहँदा पार्टीभित्रै पनि केपी ओलीको विकल्प छैन भन्ने कुराहरू आइरहेका छन्। त्यो अर्को बेतुर तर्क हेर्नु, यो तपाईँको केपी ओली त्यो होइन आइरहेको छ। त्यो त विभिन्न पार्टीमा तपाईँको नेताले तपाईँको चाहिँ नेताको गुलामी गर्ने चाकर, हिजो राजाहरूको पनि हुन्थ्यो नि त, गुलाम चाकरहरू दासहरू हुन्थे, दासीहरू हुन्थे होइन। त्यो ढङ्गले तपाईँको राजाको तपाईँको वरिपरि घुमेर गणेश प्रतिनिधि बनाएर आफ्नो स्वार्थ लिने भने त्यो समूह यहाँ पनि छ नि त। फेरि तपाईँको राजा हटे पनि प्रवृत्ति त अझै बाँकी छ नि त। यही स्थायी कमिटीको बैठकको तपाईँको चाहिँ सुरुको दिन के थियो, 2टा सफा राखियो, त्यसपछि 2टै सफा हटाइयो, फेरि एउटै रो बनाइयो तपाईँको चाहिँ होइन। फेरि तपाईँको हिजोको बैठकबाट फेरि उहाँ मञ्चबाट तल झरिसक्नु भएको छ नि त। भने उहाँ तपाईँ कति तपाईँको चाहिँ अस्थिर हुनुहुन्छ त। त्यस कारणले गर्दा के भने विकल्प नभएको होइन। अरू कुरा के जान्नु पऱ्यो भने विकल्प छैन भन्ने मान्छेहरूलाई मैले साथीलाई के आग्रह गर्न चाहन्छु भने यो पार्टी भनेको 8-9 लाख पार्टी सदस्यहरूको रगत पसिना र परिश्रमबाट बनेको पार्टी हो के। यो प्रचण्ड वा माधव नेपाल वा केपी ओलीको कम्पनी त होइन नि त, यो त एनजिओ त होइन नि भने। त्यस कारणले गर्दा के भने ती साथीहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने नेताहरूलाई बढी दासत्वकरण गरेर नेताहरूलाई तपाईँको चाहिँ अतिरञ्जित ढङ्गले तपाईँको चाहिँ आफ्नो स्वार्थपूर्ति गर्न उनीहरूलाई तपाईँको चाहिँ उनीहरूको गुलाम चाकर बनेर तपाईँहरू चाहिँ यो पार्टीलाई बदनामी नगर्नुहोस्, आन्दोलनलाई तपाईँको चाहिँ यो बदनामी नगर्नुहोस्। किनभने यो पार्टी फेरि पनि के हो भने त्यसै तपाईँको यहाँ आएको होइन। यसमा तपाईँ एकताको लागि ठुलो सङ्घर्ष भएको छ, बलिदान भएको छ, योगदान भएको छ। विभिन्न प्रकारले तपाईँको चाहिँ यो पार्टी यहाँसम्म ल्याउनका लागि र नेपाली जनताले पनि ठुलो भूमिका खेलेका छन्, माया गरेका छन्, श्रद्धा रहेका छन्। त्यस कारणले गर्दा के हो भने यो केपी ओलीको विकल्प छैन भन्ने कुरा फेरि अमार्क्सवादी र अयथार्थवादी कुरा हो, त्यो सत्य होइन। अब ठ्याक्कै अलिकति यो अभिव्यक्तिकै बारेमा कुराकानी गर्दा जसरी प्रधानमन्त्रीले भन्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्री बाहेकका अरू सबै नेताहरू माधव कुमार नेपाल, जलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड लगायतका नेताहरू चाहिँ भारतबाटै परिचालित भएको जस्तो त्यो अभिव्यक्तिबाट प्रष्ट भयो नि। त्यो होइन, त्यही त त्यो प्रधानमन्त्री त्यहाँनिर चाहिँ फेरि चिप्लिनु भयो कि। प्रधानमन्त्री किन चिप्लिनु भयो भने उहाँ जतिको मान्छेले, उहाँ त पार्टीको अध्यक्ष पनि हो होइन, उहाँका गतिविधि त बहुसङ्ख्यात्मक छन् नि तपाईँको अरू नेताको हो। अरू नेताको पनि भित्री तपाईँ कुन देशसँग कुन नेता के सम्बन्ध छ म त जिम्मा लिन सक्दिनँ, म त उहाँहरूको कार्यकर्ता हो, सकिँदैन अवस्थामा। त्यो मेरो त्यो पद पनि होइन, मैले त्यो जिम्मेवारी पनि छैन। तर म यति भन्न सक्छु कि मैले चाहिँ यो पार्टीलाई 30 वर्षदेखि रगत पसिना दिएको छु, लेबी तिरेको छु र यसमा पनि मेरो हिस्सेदार छ। जति केपी ओलीको तपाईँको चाहिँ 2-4 वर्ष 8-10 वर्ष 10-20 वर्ष बढी योगदान होला त्योभन्दा मेरो होला। तर यो पार्टीलाई तपाईँको बनाउने सन्दर्भमा, यो पार्टीलाई यहाँसम्म ल्याउने सन्दर्भमा अथवा यो पार्टीलाई अझ अगाडि लैजाने सन्दर्भमा चाहिँ मैले तपाईँको चाहिँ आफ्नो भूमिका त खेल्नुपर्ने छ। त्यस कारणले गर्दा मैले भन्न खोजिएको के हो भने यहाँनिर चाहिँ केपी ओलीले
फलानाले यो गर्यो हलानाले यो गर्यो भने आफू स्पष्ट हुनु पऱ्यो कि कहिले त उहाँले विभिन्न प्रकारका त बहानाबाजी गरिरहनु भएको छ नि त। त्यस कारण गर्दा के भने कि उहाँले चाहिँ प्रष्ट देखाउनु पऱ्यो यो समयमा चाहिँ यिनी नेताहरूले चाहिँ मेरा विरुद्ध मोर्चाबन्दी गरे, भारतसँग मिले, अर्कोसँग मिले, युरोपसँग मिले, अमेरिकासँग मिले, चाइनासँग मिले भनेर उहाँले प्रमाणसहित भन्नु पऱ्यो। होइन भने के हो भने उहाँलाई जे पायो त्यो बोल्ने अधिकार छैन। त्यही कारणले गर्दा के हो भने उहाँ बिस्तारै तपाईँको चाहिँ आफ्नो सत्ता जोगाउनको लागि अनेक प्रकारका तपाईँको तिगडम गरिरहनु भएको छ, हरकत गरिरहनु भएको छ। यो अन्तिम छटपटाहट जस्तै उहाँले गरिरहनु भएको छ, त्यो नगर्नु पर्थ्यो उहाँले, किनभने हाम्रो त उहाँ त अध्यक्ष पनि हो नि त। त्यस कारण गर्दा के हो भने जुन प्रकारको अभिव्यक्ति उहाँले चाहिँ राष्ट्रियताको सन्दर्भमा कहिले दिनुहुन्छ, कहिले जनताको सन्दर्भमा दिनुहुन्छ, अनि उहाँले त के पनि भन्नु, जनतालाई हिजो के भन्नु भएन, अब उहाँका मान्छेले के भनेनन्। त्यस कारण गर्दा के हो भने यता अभिव्यक्ति भन्दा पनि उहाँहरू कुन चरित्रको हो र उहाँहरूको विश्व दृष्टिकोण के हो भन्ने कुरा अब क्लियर भइसक्यो कि होइन। उहाँ सँगसँगै अहिले त तपाईँको चाहिँ नेकपा एमाले दर्ता गर्न उहाँहरूकै योजनामा लगाएको भन्ने पनि आइरहेको छ होइन। त्यस कारण गर्दा एमसिसी ल्याउन छोड्नुहुन्छ, अब पार्टीले भन्छ एमसिसी पारित गर्नुहुन्न, उहाँ भन्नुहुन्छ जसरी पनि पारित गर्नुपर्छ। त्यस कारण गर्दा के भने यो सरकार नै फेरि पनि युरोपियन युनियन र विदेशी विशेष गरेर अमेरिकी एजेन्टहरू सहितको तपाईँको चाहिँ सरकार भएको हुनाले अहिलेको अर्थमन्त्री युवराज ज्ञाउनलाई हामी प्रष्टै भन्न सक्छौँ युरोप र अमेरिकाकै प्लानमा उहाँ अर्थमन्त्री बन्नुभयो हो। सेकेन्ड पटक पनि आउनु उहाँको अहिले संसद पद हुनु, तर उहाँ अर्थमन्त्रीमा रनिङ गरिरहनु भएको छ। त्यस कारण गर्दा के भने योजनाबद्ध आइरहेको हुनाले हामीलाई यसलाई चाहिँ अब यसको मुकुण्डो उगारिदिनुपर्छ, पर्दा अब खोलिदिनुपर्छ। त्यस कारण गर्दा अब हामीले खोलिदिनुपर्छ। हामीले कसरी खोलिदिनुपर्छ मैले त बारम्बार भन्दै आइरहेको पनि छु के छु भने अहिलेको अर्थमन्त्री कम्युनिस्ट आन्दोलन विरोधी, समाजवादको विरोधी र विभिन्न तपाईँको चाहिँ हामीले चाहिँ जे उद्देश्यका साथ तपाईँको यो पार्टीले यहाँसम्मले यो आन्दोलन र क्रान्तिको विरोधी जस्तै देखिएकोले यो भनेको मैले आरोप लगाउने भन्दा पनि यो त तीन तथा कार्यक्रम, तीनवटा बजेट आयो, तीनवटा तथा कार्यक्रम आयो, यो सबैले त्यो देखायो कि यो 3 वर्षमा के देखियो त मुठ्ठीभर मान्छेको हितका लागि मात्रै बजेट आयो, कार्यक्रम आयो। र तपाईँको चाहिँ फेरि के देखियो भने तिनै दलाल पुँजीपतिहरू, तिनै तपाईँको बिचौलियाहरू, तिनै माफियाहरू, तिनै कमिसनखोरका निमित्त तपाईँको बजेट आयो, कार्यक्रम आयो। जनता, गरिब जनता, मजदुर, किसान यो पार्टीले यहाँसम्म ल्याउने योगदान गर्ने सबै समुदाय त तपाईँको वर्ग समुदाय त तपाईँको फेरि छायामा पर्यो। त्यस कारण गर्दा के देखिन्छ भने अर्कोतिर मैले तपाईँलाई एक सँगसँगै के जोड्न चाहन्छु भने संसारका सत्ताहरू फेरि पनि के हुन्छन् भने दलाल, कमिसनखोर, बिचौलिया, माफियाले चलाउँछन्। यो सत्ता पनि यो केपी ओलीको नेतृत्वमा रहेको सरकार पनि तिनै मैले अघि भनेका चाहिँ तत्त्वले चलाइरहेका छन्, जसले देश र जनतालाई माथि उठ्न दिँदैन, देश र जनतालाई बर्बाद गरेर मुठ्ठीभर मान्छेलाई तपाईँको चाहिँ पोस्ने उनीहरूले चाहिँ जुन रणनीति बनाएका हुन्छ त्यो रणनीति अन्तर्गतकै यो तपाईँको चाहिँ सत्ता चलिरहेको छ। त्यस कारणले गर्दा तपाईँको चाहिँ हामीलाई चिन्ता छ यो तपाईँ यो पार्टीको नेतृत्वमा तपाईँको चाहिँ जुन सरकार बनेको छ यो केपी ओली त बदमाश भए यिनी त बिग्रे यिनी त पतित हुने नै भए यो सरकार। तर यो सँगसँगै हाम्रो पार्टी नेकपा पनि तपाईँको चाहिँ यहीँसँग सत्य जाने हो कि र अर्को चुनावमा तपाईँको हाम्रो स्थिति के हुने भन्ने हामीलाई चिन्ता छ। त्यो त त्यस कारणले गर्दा मैले फेरि पनि नेताहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरेर प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उनका सल्लाहकारलाई आग्रह गर्न चाहन्छु, वरिपरिका उनका किसान क्याबिनेटका मान्छेहरूलाई आग्रह गर्न चाहन्छु, उनका गुटका मान्छेलाई आग्रह गर्न चाहन्छु। अब अति भयो, अब जनताले अब सहन सक्दैनन्। आज सडकमा दिनका दिन तपाईँको चाहिँ विद्रोहका स्वरहरू तपाईँको चाहिँ उठिसकेका छन्, राँको बलिसकेको छ। आज तपाईँको सहरिया विद्रोहको टेलरहरूका तपाईँ सङ्केतहरू जताततै देखिरहेका छन्। यो कुरा त मनन गर्नु पऱ्यो नि त। सडकमा उत्रेका तपाईँको जनतालाई नजरअजान गर्ने, उनीहरूको तपाईँको चाहिँ आवाजलाई तपाईँको चाहिँ नसुने जस्तै गर्ने अथवा उनीहरूको आवाजलाई दबाउनु खोज्ने, हिजो मात्रै तपाईँको चाहिँ धेरै साथीहरू तपाईँको चाहिँ हाम्रो स्वागत नेपाल लगायतका साथीहरू तपाईँको अनावश्यक एमसी विरोध गरेको नाममा हत्कडी हालेर जेल तपाईँको चाहिँ पुलिसले गिरफ्तार गरेको छ। यस्ता प्रवृत्तिहरू त वृद्धि हुँदै जाँदा के भने देशभरिमा तपाईँको विद्रोहको आगो तपाईँको दनगन्ज र त्यसपछि गएर त्यही आगोले नै तपाईँको सरकारले पोल्ने स्थिति हुनसक्छ। हेर्नुहोस् अब यसमा नि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन किसिमको अभिव्यक्ति दिनुभयो, आलो पालो जुन सहमति थियो प्रधानमन्त्री आलो पालो भन्ने, त्यो छोडेर मैले गल्ती गरेँ कि भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो। त्यसकै परिणाम हो अथवा चाहिँ यो एमसिसीको विषय आइरहँदा चाहिँ त्यसले चाहिँ रोल खेलेको अहिले पछिल्लो समय पार्टीभित्रको यो विवादको उत्कर्षसम्म आइपुग्दा होइन के हुन्छ भने नि पहिलो कुरा त हामीले चाहिँ यो पार्टी एकताको धरातल के हो भन्ने बुझ्नुपर्दछ। यो पार्टी सैद्धान्तिक, वैचारिक र राजनीतिक रूपमा भन्दा पनि नेताहरूका तपाईँको चाहिँ गुटका मानिस र तिनीहरूका स्वार्थमा तपाईँ केन्द्रित भएर एकता भयो कि कम्युनिस्ट पार्टी भनेको सिद्धान्त र विचारमा एकता हुने हो नि त, त्यो भएन। कहीँ तपाईँहरूले सुन्नुभयो दुईवटा पार्टी एकता हुँदाखेरि सैद्धान्तिक वैचारिक रूपमा डिस्कस भयो, बहस भयो, उनीहरूको बिचमा तपाईँको चाहिँ छलफल भयो अथवा यी कुरा मिलेनन्, फलानु विषयमा कुरा मिलेन भन्ने सुन्नुभयो? सुन्नु भएन। के भयो त प्रचण्डका मान्छे यति,
केपी ओलीका मान्छे यति, वामदेवका मान्छे यति, झलनाथका मान्छे यति, अथवा बादलका मान्छे यति, अथवा माधव नेपालका मान्छे यति, अथवा अझ भन्ने हो भने विशेष गरेर केपी ओली र प्रचण्डको तपाईँको चाहिँ भाग शान्तिमै तपाईँको चाहिँ समय बित्यो। अहिले 2.5 वर्ष पार्टी एकता भएको भइसक्यो। अस्ति जेठ 2 वर्ष गरेर यता आइसक्यो, तर अझै पार्टी एकता भएको छैन। यो 2 वर्षको पिरियडमा तपाईँको पार्टी आज फुन्ड्यो कि भोलि फुन्ड्यो भन्ने तपाईँको चाहिँ त्रास फुट्न सक्छ। यही स्थिति हो नि त, किनभने यो देश र जनताको लागि एकता यो तपाईँको चाहिँ औचित्य पुष्टि गर्दैन भने त फुटेर नै अगाडि बढ्नु पऱ्यो नि त, कि एकताले औचित्य पुष्टि गर्नु पऱ्यो। किनभने यो पार्टी एकता भइसकेपछि अथवा यो जनमत आइसकेपछि नेपालमा नेपाली जनताको थाब्लोमा रहेको ऋण आज कम भएर आयो त। हामीले सुन्दैछौँ, हामीले के सुन्यौँ त, अहिलेको तपाईँको चाहिँ अर्थमन्त्रीले के भन्नुहुन्छ भने महिनामा 40 खर्ब रुपियाँ तपाईँको चाहिँ हाम्रो चाहिँ खर्च हुन्छ, 15 खर्ब रुपियाँ इन्कम हुन्छ भनेर भन्नुहुन्छ होइन। हरेक वर्ष तपाईँको हामीले ऋणमा तपाईँको बजेट ल्याउँछौँ। जस्तै अहिले पनि के भयो त, 9.5 खर्ब रुपियाँ हामीले तलब खुवाउन पैसा चाहिन्छ, पुँजीगत खर्च त बेग्लै छ। अझै पनि हामी त 8.5 खर्ब हामी राजस्व उठाउँछौँ भने यो 3 वर्षमा हामीले के उपलब्धि के गर्यौँ त, ल यो बजेटकै सन्दर्भमा गरौँ न। वैदेशिक ऋण कति कम भयो, वैदेशिक अनुदान कति कम भयो, र नेपाली जनताले सहुलियत केमा पाए त, केही पनि छैन। यो कोरोनाकै कुरा गर्ने हो भने त केही आयो त नयाँ कार्यक्रम, पत्रकारको लागि केही आयो, स्वास्थ्यकर्मीको लागि केही आयो। आज मैले न्युज पढ्दै थिएँ, बिचराहरू चाहिँ रात दिन 24 घण्टा घाम पानी केही नभएर खड्ने पुलिसहरूको भत्ता अहिलेसम्म पाइरहेको छैन अरे। पनि यो के हुँदैछ त, यो गफ गरेर त हुँदैन त्यहाँ त, हामीले त परिणाम निकाल्नु पऱ्यो हो। त्यसका निमित्त फेरि पनि के हो भने तपाईँको चाहिँ हामीले चाहिँ परिणाम निकाल्ने हिसाबले पार्टी अगाडि बढ्नु पऱ्यो, नेताहरू त्यो ढङ्गले अगाडि बढ्नु पऱ्यो। नेताहरूका गुटका मान्छेहरूका चित्त बुझाएर उनीहरूका गुटका मान्छेलाई कमिटीमा राखेर सत्तामा पठाएर राजनीतिक नियुक्ति दिलाएर अथवा ठेकापट्टा मिलाएर उपभोक्ता समितिमा राखेर मात्रै देश बन्ने भए त हिजो पञ्चहरूले चाहिँ के गरेका थिए, बहुदलमा काङ्ग्रेसहरूले के गरे होइन। त्यसपछि तपाईँको चाहिँ गणतन्त्र आइसकेपछि यहाँसम्म अहिलेसम्म के भयो त्यो त दुनियाँले जानकार छन्। त्यो भएर जनताले अहिले के भन्न जान्छ त, राजनीतिप्रति वितृष्णा भयो। हजुर यहाँले ठ्याक्कै कुरा उठाउनु भने जसरी यो व्यवस्था परिवर्तन भइसकेपछिको यो बहुमतको सरकार, यसभन्दा अगाडि पनि बहुमतका सरकारहरू आए, तर जनभावना अनुसार जनअपेक्षा अनुसार त्यो काम कहिले पनि हुन सकेन। अब जनताले विश्वास कसलाई चाहिँ गर्ने अनि कसरी गर्ने, फेरि पनि जनताहरू त यी 100 छोटे राजा पाल्नुभन्दा त एउटै राजा ठिक पनि भन्न थालिसके। त्यो जनताको चाहिँ तपाईँको चाहिँ आवाज ठिक छ। जनताको आवाज किन ठिक छ भने नि, मैले एउटा कुरा आज अर्को कुरा तपाईँलाई नयाँ भन्छु। मैले हुन त यो धेरै साथीले भने पनि छन्, हामीले राजतन्त्र फालेको सही हो, तपाईँको राजा फालेको सही हो, गणतन्त्र प्राप्तको लागि हामीले आन्दोलन गरेको, जनयुद्ध गरेको, सङ्घर्ष गरेको सही हो। तर हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्याएनौँ, संहिता हामीले ल्याएनौँ। जब जनताले ल्याउने बेलामा त्यो जनताको हातबाट त्यसलाई खोसियो, विभिन्न तपाईँको योजनामा तपाईँको अगाडि सारिएका मान्छेको हातमा त्यो गयो। ऐतिहासिक संविधान सभाले यदि संविधान जारी गरिदिएको भए एउटा स्थिति हुन्थ्यो। जब ऐतिहासिक संविधान सभालाई विघटन गरेर चाहिँ गैरदलीय खेलराज रेग्मीको तपाईँको नेतृत्वमा सरकार बनिसकेपछि र त्योभन्दा अगाडि नै विभिन्न प्रकारका खेलहरू भए। 70 सालमा आएर फेरि अर्को संविधान सभाको रचना गरियो र त्यसपछि त के भयो दुनियाँ भयो, अहिलेसम्म हामी भोग्दै। त्यस कारणले गर्दा के भने हामीले प्राप्त ल्याएको यो गणतन्त्र होइन। यो हामी क्लियर हौँ, हामीले चाहेको गणतन्त्र भनेको दलाल गणतन्त्र होइन। हामीले प्राप्त गर्ने भनेको तपाईँको लोकतन्त्र भनेको यो बिचौलिया लोकतन्त्र होइन। ल मानिदिनुहोस्, ल यो 13 तपाईँको चाहिँ गणतन्त्रको 13 वर्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको 13-14 वर्षमा 50 लाख मान्छे विदेशी न गए त। गणतन्त्र भनेको त विदेश नजानु पर्थ्यो। राष्ट्रियता भनेको चाहिँ अनि राष्ट्रियता भन्ने अनि कङ्गोमा गएर हाम्रा दिदीबहिनीलाई नचाउने त्यो राष्ट्रियता कस्तो खालको राष्ट्रियता हो? राष्ट्रियता भन्ने अनि लाखौँ युवाहरूलाई तपाईँ विदेशमा बेच्ने त्यो राष्ट्रियता हुन्छ। त्यस कारणले त राष्ट्रियता भन्दा बित्तिकै यहाँको जनताको कुरा आउँछ, यहाँको संस्कृतिको कुरा आउँछ, तराई मधेस पहाड जनताको भावनाको कुरा आउँछ होइन। यो माटोको मात्रै कुरा होइन, यहाँ त मान्छेले खान पाउनु पऱ्यो, लाउनु पाउनु पऱ्यो, हिँड्न डुल्न पाउनु पऱ्यो, स्वाभिमानी पऱ्यो, बाँच्न पाउनु पऱ्यो होइन। यहाँ तपाईँको चाहिँ म धनी भएँ भन्दैमा
गरिबले अपमानित हुनुपर्ने, धनीले जे पाए मन पनि गर्नुपर्ने, अथवा सत्तामा गएकाले कानुन हातमा लिएर चाहिँ सत्ताको दुरुपयोग गर्नुपर्ने, त्यो लोकतन्त्र हो, त्यो राष्ट्र हो, त्यो तपाईँको राष्ट्रियता हो होइन नि त। त्यस कारणले गर्दा के हो भने हामीले बुझ्नु के पर्यो भने जसले जे भने पनि हामीले वास्तविकतालाई आत्मसात गऱ्यौँ। हामीले गणतन्त्र जे उद्देश्यका लागि तपाईँको चाहिँ आन्दोलन गरेका थियौँ त्यो प्रकारको गणतन्त्र प्राप्त नभइसकेपछि, नाम मात्रको गणतन्त्र प्राप्त भइसकेपछि अहिले समस्या आयो। अहिले भनिन्छ नि दलितका समस्या समानुपातिक याहु भन्छन् नि, दलितलाई त हामीले भूमि दिने हो के, दलितलाई त एउटा तपाईँ समानुपातिक कोटामा राखिदिएर चाहिँ 2 नम्बर 3 नम्बरको नागरिक बनाउने होइन नि त। हामीले त भूमि दिनु, भूमि नभएका भूमि दिनु पऱ्यो होइन, खान नपाएकालाई खाना दिनु पऱ्यो, लाउन नपाएका लाउन दिनु पऱ्यो, रोजगारी नपाएका बेरोजगारलाई रोजगार दिनु पऱ्यो। ल गणतन्त्रमा कति रोजगार सृजना भयो त? भयो त? केही पनि भएन। त्यस कारणले गर्दा के हो भने अब हामीले होइन, अब हामीले चाहिँ काम गर्नु पऱ्यो, त्यो व्यवहारमा उतार्नु पऱ्यो। त्यसका निमित्त मैले बारम्बार भनेको छु, अहिलेका राजनीतिक दलका अहिलेका नेतृत्वमा रहेका कसैबाट चाहिँ केही पनि तपाईँको देश र जनताको लागि हुँदैन भन्ने कुरा निष्कर्ष निकाल्नु पऱ्यो। त्यसका निमित्त हामीले के गर्नु पऱ्यो त, विभिन्न पार्टीका 3rd, 2nd अब 4thसम्मका लिडरहरू मिलेर के गर्नु पऱ्यो त, गर्नु पऱ्यो के। जस्तै अहिले नेकपाभित्र लफडा भइरहेछ नि त। अहिले 5-7 जना कति नेता उहाँलाई सल्लाहकारमा राखिदिउँ न, अहिलेकै मिटिङले त्यो निर्णय गरौँ, त्यो साहस छ। म आग्रह गर्न चाहन्छु, अहिलेकै मिटिङले यी 5-7 जना मान्छेलाई सल्लाहकारमा राखिदिउँ ल। 2nd, 3rd लिडर को हो त, उसको नेतृत्वमा एउटा पार्टी अगाडि बढाउँ, त्यसपछि जनताले साथ दिन्छन् नि। त्यो पनि गर्न नसक्ने, ऊ पनि गर्न नसक्ने, अनि 2nd, 3rd लिडरका तपाईँको नेताहरूले के गर्ने भनेपछि त्यही नेताको गुलामी चाकरी गर्ने, मन्त्री लिने होइन, काहीँ राजनीतिक नीति लिने, पार्टीका ठुल्ठुला पद हत्याउने, अनि आफ्नो व्यक्तिगत स्वार्थप्रति लाग्ने हो भने तपाईँको चाहिँ न पार्टी रहन्छ, न क्रान्ति र आन्दोलनले जे उद्देश्य प्राप्त गर्नु त्यो प्राप्त गर्न सकिन्छ। अनि यही प्रकारको विद्रोहहरू, यही प्रकारका समस्याहरू नेपाली समाजमा आइरहन्छन्। हेर्नुहोस्, हो त्यसैको परिणामस्वरूप अहिले नेकपाभित्र लफडा भइरहेको छ। यसले लोकलाई हँसाइरहेको छ होइन। मैले फेरि पनि नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकदम चाहिँ खुला दिलले पारदर्शी भएर देश र जनताको तपाईँको स्वार्थलाई केन्द्र भागमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसो गर्दा तपाईँहरूको भविष्य पनि सुरक्षित होला। भोलि मर्दाखेरि पनि त मलामी त तपाईँ जाने मान्छे त बचाउनु पऱ्यो होइन। त्यस कारणले गर्दा के हो भने त्यतातिर पनि उहाँहरूका ध्यान जान जरुरी छ। हेर्नुहोस्, हामीले फेरि पनि देश र जनतालाई गुमराहमा राखेर होइन, देश र जनतालाई बन्धक बनाएर होइन, हामीले अहिले तपाईँको ठुलो समस्यामा हामी छौँ। अहिले पछिल्लो समयमा नक्सा जारी भइसकेपछि झनै समस्या उत्पन्न भएको छ। आज चौथर्मी हामी घेराबन्दीमा छौँ। कुनै बेला यहाँ तपाईँको चाहिँ विदेशी शक्तिहरूले तपाईँको चाहिँ युद्ध स्थल बनाउने स्थिति छ। यस्तो बिचमा हामी बिचमा एकता हुनु पऱ्यो। हेर्नुहोस्, अहिले एउटा ठेकै चलेको छ, चीनले चाहिँ टिकाउने, भारतले हटाउने, अमेरिकाले चाहिँ नचाउने भन्ने यो ठेकै प्रचलित छ नि अहिले। अनि नेपालका राजनीतिक दलका तपाईँको चाहिँ एक लेयरको नेताहरू चाहिँ कुनै न कुनैद्वारा सञ्चालित छन्, यो कुरा सत्य हो। आज मात्रै होइन, हिजोदेखि नै तपाईँको नेपालका सत्तासीनहरूलाई र ठुला भनिएका दलका ठुला नेताहरूलाई निश्चित तपाईँको 10-15 जना मान्छेहरूलाई उनीहरूले तपाईँको त्यहीँबाटै परिचालन गर्दै आइरहेको छन् भन्ने कुरा त बाबुरामले भन्नुभएको छ नि। प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, तर सत्ताको साँचो हामीसँग हुँदैन रहेछ मैले भन्नुभयो। उहाँले एकजना ठुलै मान्छे नै हिजो भन्नुहुन्थ्यो। तपाईँहरूले कुरा गरेर के भन्नुहुन्छ, हरेक पार्टीका कम्तीमा 10 जना मान्छे विदेशबाट नै पालिसपोसी हुन्छन्, विदेशबाट नै सञ्चालित हुन्छन्। त्यो भएर हामी देश र जनताको कुरा नगरौँ, हामीले केही पनि गर्न सक्दैनौँ, यहाँ कानुन बनाउनु पऱ्यो, अरू गर्नु पऱ्यो, विदेशीकै चाहिन्छ भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा के हो भने यो विभिन्न प्रकारको युरोपियन युनियनको, अमेरिकनको, भारतको, चाइनाको भूमिका काहीँ न काहीँ रहँदै आइरहेको छ। कहिले उहाँले सकारात्मक भूमिका पनि खेल्नु भएको छ देश र जनताको लागि, कहिले नकारात्मक पनि खेल्नु भएको छ। सकारात्मक खेल्दाखेरि अब ठुल्ठुला परिवर्तनमा पनि तपाईँको चाहिँ सहयोगी उहाँहरू बन्नुभयो। नकारात्मक खेल्दाखेरि तपाईँको देखिरहनुभयो भूमि अतिक्रमण भइरहेछ। तपाईँको हाम्रै भूमिमा तपाईँको सेना तपाईँको 58 वर्षदेखि तपाईँको चाहिँ नाचिरहेको छ भने यो प्रकारले चाहिँ तपाईँको अवस्था तपाईँको लामो समयदेखि श्रृङ्खला अगाडि बढिरहेको छ। र त्यस कारणले गर्दा के भने हामीले यसबाट पनि मुक्त हुनको लागि हामीले परिवर्तन चाहेका थियौँ, परिवर्तन ल्याउन खोजेका थियौँ, तर हामीले चाहेको परिवर्तन भएन। तर मलाई के लाग्छ भने यस्तै हो भने नेपालमा त तपाईँको हरेक 10 वर्षमा 10-12 वर्षमा राजनीतिक परिवर्तन भइरहेछ। अझै पनि यही प्रकारले हामी रहिरहने हो भने मलाई लाग्छ नेपालमा अर्को क्रान्ति हुन्छ होइन। त्यो क्रान्ति मैले त भन्ने गरिरहेको छु, त्यो क्रान्तिको नेतृत्व फेरि पनि कर्णालीबाट गर्छु। म कर्णाली भएको नाताले होइन कि, सबैभन्दा अभाव त्यहाँ छ, अनिकाल त्यहाँ छ, तपाईँको अशिक्षा त्यहाँ छ, उत्पीडन त्यहीँ छ होइन। मलाई लाग्छ कर्णालीबाट फेरि एउटा तपाईँको अबको विद्रोहको नेतृत्व कर्णालीले गरेर तपाईँको नेपालमा
हामीले चाहेको राज्य व्यवस्था अझ हामीले त यो गणतन्त्रलाई उन्नत खालको गणतन्त्र बनाउनु छ नि त हामीले त दलाल पुँजीवाद चाहिरहेछौँ, दलाल समाजवादी चाहिरहेको छैन। हामी त नेपाली जनताको राज्य सत्ता चाहियो के। त्यो भन्यो के भने म अहिले नै तपाईँको चाहिँ भोलि नै तपाईँको चाहिँ जनवादी क्रान्ति सम्पन्न भएर चाहिँ जनवाद आउँछ त भन्दिनँ, तर यो प्रकारको उन्नत खालको प्रगतिशील खालको तपाईँको लोकतन्त्र गणतन्त्र संहिता नेपालमा चाहिएको छ। अहिले संहिताका बारेमा विभिन्न मान्छेका कुरा आइरहेका छन्। हेर्नुहोस्, अहिले मलाई त के लाग्छ भने यदि यो प्रदेशलाई सुविधा सम्पन्न अधिकार सम्पन्न नबनाउने प्रदेशलाई डिजल्भ गरिदिँदा हुन्छ। दुई थरको संहिता राख्ने होइन, यो तपाईँ क्षेत्रीय स्तरको तपाईँको चाहिँ यो तपाईँको चाहिँ हैसियत पनि नभएको एउटा सिडिओले चाहने भने त्यहाँका मुख्यमन्त्रीलाई रोकिदिन सक्ने त्यो प्रकारको संहिता किन चाहिँ के अधिकार सम्पन्न गर्नु पऱ्यो। स्रोत साधन पनि तपाईँको चाहिँ कि प्रदेशको हुनु पऱ्यो। हेर्नु, भिख मागेर सधैँ तपाईँको चाहिँ हामी चल्ने मान्छे त हामी मुक्त हुनु पऱ्यो के। सधैँ भिख माग्ने अनि ठुल्ठुला कुरा गर्ने, भिख माग्ने, तलब खाने, भत्ता खाने, अनि त त्यसमा पनि वृद्धि गरेर लैजाने, सुख सुविधा गर्ने होइन। 2 रुपियाँ इन्कम छैन तपाईँको 2 करोड गाडी चढ्ने, यो प्रकारको हामी मुक्त हुनु पऱ्यो। त्यस कारणले गर्दा के हो भने हामी गम्भीर ढङ्गले तपाईँको सोचौँ, यो गम्भीर मोडमा हामी आइरहेका छौँ। म नेपाल कम्युनिस्ट नेकपाको जिम्मेवार कार्यकर्ता भएकोले नेकपाकै तपाईँको चाहिँ स्थायी कमिटीको पनि अहिले जारी रहेको हुनाले मैले स्थायी कमिटीका सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू गम्भीर ढङ्गले समीक्षा गर्नुहोस्, कम्युनिस्ट भएर समीक्षा गर्नुहोस्, तपाईँहरू संसदवादी भएर होइन। त्यस कारणले गर्दा के हो भने त्यतातिर हामी गयौँ र तपाईँको नेताहरूलाई त्यही ढङ्गले चाहिँ करेक्सन गर्न लगायौँ भनेपछि यस्ता बैठक गरेको अर्थ हुन्छ। हेर्नुहोस्, नत्र यता बैठक हिजो पनि भएका थिए, भोलि पनि होलान्, त्यसको नत्र अर्थ छैन। हेर्नु, त्यस कारण हामी सबै सुधारियौँ, हामी अग्रगमनको पक्षमा आफूलाई रूपान्तरण गरौँ र देश र जनतालाई फेरि पनि के भने केन्द्र भागमा राखौँ। आफूले खाँदाखेरि नखान पाएका गरिबहरूले खान पाए कि पाएनन्, आफूले लाउँदाखेरि उनीहरूले लगाइरहेका छैनन्, आफूले तपाईँ सुख सुविधा भोग्दाखेरि उनीहरूले चाहिँ सामान्य खालको तपाईँको सिटामोल औषधि पनि खान पाएको छैन भन्ने कुरा चाहिँ हरेक राजनीति गर्ने मान्छेले चाहिँ तपाईँको चाहिँ सोच्नु पऱ्यो। सायद जो बिपीहरूले पुष्पलालहरूले आफ्नालाई मात्रै गरिदियो आज हामी यहाँ आउँथ्यौँ आउँदैनौँ भन्ने कुरा त छ नि त। त्यस कारण हामी राजनीति कर्मी भनेको हामी देश र जनताका लागि समाजका लागि केही गर्ने अगुवा भएको हुनाले त्यतातिर हाम्रा भूमिकाहरू हुनुपर्दछ, खेल्नुपर्छ भन्ने हो मेरो भनाइ। हुन्छ, हामी अन्तिममा पनि छौँ। अन्तिममा अब जसरी 52 सालको कुरा अघि यहाँले उठाउनु भयो, 52 सालकै नियति अब यो पटक पनि दोहोरिन नदिनको लागि चाहिँ के छ अहिलेको त के हो भने अब अहिलेको सोलुसन भनेको केपी ओली नेतृत्वको सरकार परिवर्तन गर्ने, उहाँले राजीनामा गर्ने अथवा छोड्ने, त्यसपछि अर्को सरकार छोड्दैमा समस्या समाधान हुन्छ सबै। समस्या अहिले उहाँ नै हो देखियो नि त, किन उहाँ राष्ट्रघाती एमसिसी पारित पनि गर्न खोज्नुहुन्छ, अर्कोतिर नक्सा पारित गरेर राष्ट्रवादी पनि कहले गर्नु सुन्नुहुन्छ। उहाँ आफै भन्नुहुन्छ फेरि मलाई यो फलानाले चाहिँ हटाउनु खोजी भन्नुहुन्छ, आफै प्रधानमन्त्रीमा हुनुहुन्छ, आफै तपाईँको अध्यादेश लिएर अरू पार्टी पनि फुटाउनु खोज्नुहुन्छ, आफ्नै मान्छे लगाएर सांसद अपहरण गर्नुहुन्छ, सडकमा कोही आयो कि तपाईँको बोल्नै दिनुहुन्न, लट्ठी चार्ज गरिहाल्नुहुन्छ, भाटे कारवाही गर्नुहुन्छ, तपाईँको हैदियासम्म लगिहाल्नुहुन्छ, हतकडी लगाइहाल्नुहुन्छ। अनि कोरोनाले गर्दा सारा लाखौँ मान्छेहरू चाहिँ विभिन्न प्रकारका समस्यामा छन्, उनको बारेमा केही पनि राहत प्याकेज आउँदैन। 10औं खरब रुपियाँ तपाईँ खर्च भयो भन्नुहुन्छ, हिसाब निकाल्नुहुन्छ, थोरै देखाउनुहुन्छ बढी होइन, अनि भ्रष्टाचार गर्नुहुन्छ। भ्रष्टाचारले तपाईँ आफै अत्याचार आफै तपाईँको चाहिँ सम्बन्धित निकाय जस्तो गरेर तपाईँको ढाकछुप गर्नुहुन्छ। कुनै पनि तपाईँको यो केपिओल नेतृत्व भएको काण्डको चाहिँ कोहीमाथि दोषीमाथि कारवाही भयो त छैन नि त। त्यस कारणले त के हो भने उहाँ अब उहाँको बहिर्गमन केपी ओली नेतृत्वको सरकारको बहिर्गमन मैले विकल्प देख्दिनँ। अब यहाँ त जे पनि हुन्छ हेर्नुहोस् होइन। अब नेताहरूको बिचमा फेरि तपाईँको चाहिँ जसले विरोध गरिरहनु भएको छ उनीहरूको चित्त बुझाइसकेपछि उहाँहरूको लेनदेनका आधारमा सत्ता टिके मात्रै थाहा छैन मलाई। त्यसो गर्दा सडकले फेरि सत्ता फालिदिन्छ हेर्नुहोस्। यहाँ सदनको 2-3ले केही हुनेवाला छैन। अब हेर्नुहोस् सडकमा जनताहरूले भने नि त त्यो त भारतद्वारा परिचालित भन्ने भयो नि प्रधानमन्त्री भएको व्यक्तिबाट त। अब त्यो उहाँको त्यो चाहिँ उहाँको भनाइ हुने भयो, जनताले त्यो पत्याउँदैनन्। अब किनभने उहाँ एमसिसी चाहिँ पारित नगर्ने र देशलाई तपाईँको चाहिँ इन्ट्याङमा राखेर जनतालाई तपाईँको जुन प्रकारको राहतबाट तपाईँ पीडित जनतालाई राहत प्याकेज ल्याइदिएको भए चाहिँ भन्न सकिँदैन थियो साँच्चै हाम्रो लागि गर्नुभयो भन्ने कुरा हुन्थ्यो। उहाँ त के हो भने जसरी तसरी तपाईँको चाहिँ चाहे कोरोनाको नाममा हो चाहे नेपाल त कस्तो छ भने तपाईँको चाहिँ कात्रोमा पनि कमिसन खाने तपाईँको चाहिँ चिन्तन भएको यो समाज हो नि त होइन। त्यस कारण गर्दा के हो भने उहाँले के भन्नुहुन्छ भन्ने अब जनताले चाहिँ उहाँको पक्षमा झिनो जनमत होला, उहाँ कार्यकर्ता होलान्। हिजो उहाँकै त पछि लागेर तपाईँको विभिन्न प्रकारका स्वार्थ लिएका अथवा अझ स्वार्थ पाउने आशा गरेका मान्छेहरूले त भन्लान् र अब नबुझेका कतिपय मान्छेले पनि भन्लान्। त्यो जनमत पनि छ। जनमत त अहिले ज्ञानेन्द्रको पनि छ नि त। बहिर्गमन आजभन्दा धेरै वर्ष अगाडि भएको ज्ञानेन्द्र शाहको चाहिँ सबैभन्दा तपाईँको जनमत उन्तै छ। फेरि त्यो भन्ने हो भने अहिले ज्ञानेन्द्र शाहले भन्ने लाखौँ मान्छे सडकमा आउँछन्, के त्यही नै ठिक हो त?
त्यस कारणले गर्दा के हो भने जनमत त सबै प्रकारको हुन्छ हेर्नुहोस्, तर यथार्थ के हो त? यथार्थ भनेको फेरि के हो भने उहाँ असक्षम हुनुभयो, अयोग्य हुनुभयो, पार्टीभित्र अल्मबन्द पर्नुभयो, उहाँले तपाईँको एउटा राष्ट्रवादको तपाईँको चाहिँ अगाडि चाहिँ नक्सा देखाएर अर्को राष्ट्रघात गर्न खोज्नुभयो। यो प्रकारले देश चल्दैन, त्यसरी अगाडि बढ्न जान दिनु हुँदैन। हेर्नुहोस्, यो सरकार जति अगाडि बढ्यो, यो केपी नेतृत्व सरकार जति अगाडि रह्यो र यो सरकारले ल्याएका जति कार्यक्रम त्यही ढङ्गले अगाडि बढ्न खोजी समस्या आइरहन्छन् देशमा। तपाईँको त्यसपछि विद्रोहको चाहिँ राँको बल्छ। त्यो विद्रोहको राँकोले भोलि त जनभेलमा परिणत भएर तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ गुठी विधेयकमा के भएको थियो होइन? आखिर 2 दिन मात्रै तपाईँको त्यो गुठी विधेयकको आन्दोलन टिकिदियो, त्यतिखेर सत्ता जान्थ्यो नि त। त्यो त्यतातिर पनि तपाईँको चाहिँ ध्यान दिएर यथार्थलाई आत्मसात गरेर देश र जनताको हितमा भावना अनुरूप चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ। त्यो नै तपाईँको चाहिँ 74 सालमा नेपाली जनताले नेकपालाई दिएको जनमतको कदर हुन्छ। अन्यथा विद्रोह तपाईँको चाहिँ मान्छेहरू जान्छन्, विद्रोहलाई कसले रोक्न सक्दैन। त्यो भनेको अग्रगामी विद्रोह नै हुन्छ। त्यो बेला त कसले नेतृत्व गर्छ, कस्तो हुन्छ, यो व्यवस्था रहन्छ रहँदैन त्यो त भन्नु सकिँदैन नि त। सडकले निर्धारण गर्ने कुरा हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा के भने त्यतातिर भन्दा पनि आफूलाई सच्याएर आफूलाई गल्ती कमजोरीलाई तपाईँको चाहिँ मनन गरेर जनता अगाडि चाहिँ उठबस गरेर हामीले गल्ती गऱ्यौँ भनेर बरु सचिनु नै केपी ओलीको चाहिँ भावी राजनीतिको लागि राम्रो होला। अन्यथा के हो भने इतिहासमा त धेरै मान्छे प्रधानमन्त्री भए, 2000 को हाराहारी मन्त्री भइसके, सांसद त कति हजार छन् होइन? त्यो हुने र नहुनेमा फरक हुँदैन रहेछ हेर्नुहोस्। असल मान्छे हुने कुरा ठुलो कुरा हो। यसैका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र सम्वाद। हस्, धन्यवाद। हस्।